यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुस्मिता दाहाल। आज भने म यहाँहरूलाई हाम्रो बीबीएस फर्स्ट इयर अकाउन्टको युनिट 5 अकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने रहेको छ। यहाँहरूलाई म यसको एउटा सल्युसन गर्नेछु। यसभन्दा अगाडि पनि मैले म्याथमेटिक्सको बीबीएस फर्स्ट इयरको फर्मुलाहरू र म्याथमेटिक्सको एउटा प्रब्लम सल्भ गरेको थिएँ। आशा छ यहाँहरूले त्यसलाई माया गरिदिनु भएको छ र यसलाई पनि लाइक्स, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने युनिट छ हाम्रो। त्यसमा चाहिँ दुईटा सिस्टमहरू हामीले पढ्नुपर्ने हुन्छ, पर्पेचुअल इन्भेन्ट्री सिस्टम एन्ड पेरियोडिक इन्भेन्ट्री सिस्टम। यहाँ चाहिँ तीनटा मेथडहरूबाट हामीलाई एक्जाममा जेनरली सोध्ने गर्छ। फिफो मेथड, लिफो मेथड, एभरेज मेथड भनेको चाहिँ वेटेड एभरेज मेथड। यहाँ चाहिँ मैले एउटा क्वेसन ल्याएको छु। The ABC company sells a single product for rupees 2 per unit and uses a periodic inventory system. The following data are available for the year भनेर यहाँ डेटा दिएको छ। अनि रिक्वायर्डमा के दिएको छ, कस्ट अफ गुड्स सोल्ड, इन्डिङ इन्भेन्ट्री एन्ड ग्रस प्रफिट अन्डर वेटेड एभरेज मेथडबाट निकाल्ने, कस्ट अफ गुड्स सोल्ड, इन्डिङ इन्भेन्ट्री एन्ड ग्रस प्रफिट अन्डर फिफो मेथडबाट निकाल्ने। अब फर्स्टमा हामीलाई के दिएको छ, वेटेड एभरेज मेथडबाट निकाल्नु पर्यो हैन। सल्युसन वेटेड एभरेज कस्टिङ मेथडबाट फर्स्टमा हामीले के निकाल्नु पर्यो, कस्ट अफ गुड सोल्ड इज इक्वल टु के हुन्छ, युनिट सोल्ड इन्टु WAC। अब तपाईहरुले यहाँ बुझ्नुपर्ने कुरा, युनिट सोल्ड भनेको कुन हो त भन्दाखेरि हामीलाई यहाँ दिएको छ नि पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट यहाँ बिगिनिङ इन्भेन्ट्री, परचेज, सेल्स दिएको छ नि। त्यो मध्ये सेल्स युनिट सोल्ड भएको मात्रै कति हो त भन्न खोजेको। सोल्ड भएको कति हो, 1100, 400, 600 जोड्दा कति भयो, 2100 हैन। 2100 युनिट्स इन्टु WAC चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। म तपाईहरुलाई यता WAC निकाल्छु, हेर्नु होला। where WAC is equal to cost of goods available divide by units available for sale। अब कस्ट अफ गुड्स एभाइलेबल भनेको हामीसँग कति छ त, 1000 प्लस 770 प्लस 1040 डिभाइड बाई युनिट्स एभाइलेबल फर सेल्सको लागि मात्रै कति युनिट्स एभाइलेबल छ भनेको 1000 प्लस 700 प्लस 800 इक्वल टु, मैले यतै लेख्दिएँ कति, यो जोड्दाखेरि तपाईहरुले जोड्न सक्नुहुन्छ, 2810 डिभाइड बाई 2500 युनिट्स हुन्छ इक्वल टु वेटेड एभरेज कस्ट चाहिँ कति निस्क्यो, 1.124 निस्क्यो। यता म गर्छु, यहाँ WAC लेखेको ठाउँमा चाहिँ 1.124 इक्वल टु, यो मल्टिप्लाई गर्दा कति हुन्छ भन्दा 2360.4, यता रुपिज लेख्नु पर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्ड निस्क्यो हैन हाम्रो। अब कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नु पर्ने हुन्छ। कस्ट अफ इन्डिङ
इन्भेन्ट्री इज इक्वल टु फर्मुला के हो कस्ट अफ गुड्स अभाइलेबल फर सेल माइनस COGS जुन COGS हामीले माथि निकाल्यौँ त्यही भन्न खोजेको थियो कस्ट अफ गुड्स अभाइलेबल भनेको कति थियो हामीले यहाँ निकालेको थियौँ 2810 माइनस COGS हामीले माथि कति निकाल्यौँ 2360.4 इज इक्वल टु 449.6 चाहिँ हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री आयो अब ग्रोस प्रॉफिट इज इक्वल टु सेल्स रेभिन्यू माइनस COGS यसलाई चाहिँ मैले सर्ट फर्ममा लेखेको छु तपाईहरुले चाहिँ कस्ट अफ गुड्स सोल्ड लेख्नु होला अब सेल्स रेभिन्यू भनेको हाम्रो सेल्स अभाइलेबल फर सेल्स भनेको 2100 युनिट्स थियो अनि यहाँ मैले अघि नै हजुरहरुलाई 2 देखाएको थिए नि त्यो चाहिँ यहाँ मल्टिप्लाई गर्ने 2 रुपीस 2 माइनस COGS हामीले कति निकाल्यौं 2360.4 इज इक्वल टु 1839.6 रुपीस चाहिँ हाम्रो ग्रोस प्रॉफिट रहेछ हामीलाई फर्स्ट क्वेशनमा निकाल्ने भनेको नि त्यही हैन के निकाल भन्थ्यो हामीलाई फर्स्ट क्वेशन यहाँ छ कस्ट अफ गुड्स सोल्ड यी हामीले यहाँ निकाल्यौं कस्ट अफ गुड्स सोल्ड एन्ड देन इन्डिङ इन्भेन्ट्री यहाँ हामीले निकाल्यौं इन्डिङ इन्भेन्ट्री एन्ड ग्रोस प्रॉफिट अन्डर वेटेड एभरेज मेथड भनेको छ ग्रोस प्रॉफिट निकाल्यौं यो भनेको हाम्रो वेटेड एभरेज मेथड हो अब हामीलाई सेकेन्ड क्वेशन के भनेको छ cost of goods sold ending inventory and gross profit under FIFO अब cost of goods sold र ending inventory FIFO मेथड बाट यो चाहिँ बी नम्बर को लागि यो चाहिँ FIFO मेथड बाट गर्नु पर्यो FIFO मेथड युनिट सोल्ड हाम्रो कति छ युनिट सोल्ड इज इक्वल टु 2100 युनिट्स हैन अब यहाँ फर्म्याट बनाउनु पर्ने हुन्छ फर्म्याट म यतिकै लेख्दिन्छु पर्चेज्ड डेट लेख्नु पर्यो सुरुमा अनि युनिट्स एन्ड देन रेट रुपीसमा अनि टोटल कस्ट रुपीसमा पर्चेज डेट भनेको बिगिनिङ इन्भेन्टरी हामीलाई यता दिएको छ नि क्वेशनमा कति दिएको छ 1000 युनिट्स दिएको छ अनि त्यसको रेट कति दिएको छ 1 दिएको छ टोटल कति भयो 1000 अनि जस्ट FIFO मेथड तपाईहरुले बुझ्नुस् है FIFO मेथड भनेको माथिबाट गर्ने हैन LIFO भनेको भए हामीले तलबाट गर्थ्यौ FIFO मेथड भने माथिबाट गर्छौं जस्ट 16 मा कति छ 700 यसको रेट कति छ 1.1 गर्दाखेरि कति भयो 770 एन्ड देन पोस्ट 13 हामी पर्चेज को मात्रै गर्दै छौं पर पोस्ट PO पोस्ट 13 मा चाहिँ हाम्रो कति छ 400 होइन त हो 400 रेट चाहिँ 1.3 गर्दाखेरि 520 भएन अब युनिट सोल्ड हामीले कति युनिट सोल्ड गर्नुपर्ने थियो भन्दा 2100 युनिट्स त्यो भन्दा बढी हुनु भएन यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड निक्लियो है हाम्रो कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ 2290 अब नाउ ending
इन्भेन्ट्री इज इक्वल टु cost of goods available for sale minus COGS इट्स इक्वल टु available for sales भनेको कति हो हाम्रो अघि नै हामीले माथि निकालेको थियौं 2810 भनेर 2810 minus 2290 COGS भनेको हामीले यहाँ निकाल्यौं 2290 इज इक्वल टु यो घटाउँदा 520 रुपैयाँ हुन्छ। अब नेक्स्टमा हामीलाई के निकाल भनेको छ ग्रस प्रॉफिट निकाल भनेको छ। ग्रस प्रॉफिटको लागि चाहिँ सेल्स रेभिन्यू माइनस COGS सेल्स रेभिन्यू भनेको कति 2100 युनिट्स इन्टु 2 युनिट्स 2 भयो हैन अनि माइनस 2290 गर्दाखेरि कति भयो रुपीस 1910 आन्सर भयो। हामीले सबै कुरा निकाल्यौं हैन हामीलाई क्वेशनले सोधेको कुरा ल एकचोटी तपाईहरुले स्क्रिनशट लिनुहुन्छ भने म यसरी देखाउँछु। यो चाहिँ हामीलाई 10 मार्क्समा आउने गरेको छ हाम्रो एक्जाममा त्यही अनुसार तपाईले प्रिपेयर्ड अरु क्वेशनहरु पनि सल्भ गर्नु हुनेछ र यो भिडियोलाई धेरै लाइक सब्स्क्राइब अनि अरु केही क्वेशन सोध्नु पर्ने छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। बाइ बाइ।